मुलुकमा पछिल्ला वर्षहरूमा पटक पटक उठ्ने सवाल हो कि नेपालमा संघीयता साँच्चै आवश्यक छ कि संविधानले व्यवस्था गरे अनुसारको संघीयता नेपालले धान्न सक्छ। मुलुकमा पछिल्लो 5 वर्षमा देखा परेका विसङ्गति अनियमिततालाई औलाएर संघीयतामाथि प्रश्न उब्जिरहेको अवस्थामा काठमाडौँ विश्वविद्यालयको स्कुल अफ आर्ट्सले सार्वजनिक गरेको द सर्वे अफ नेप्लिज पिपल 2022 शीर्षकको प्रतिवेदनले संघीय प्रणालीका विषयमा केही अर्थपूर्ण विवरण अघि सारेको छ। प्रतिवेदनका अनुसार संघीय प्रणालीमा गएपछि आम मानिसले राज्य संयन्त्रमाथि भरोसा गर्न थालेको पाइएको छ। मुखिया र धार्मिक अगुवाई र नेताहरूको मध्यस्थता लगायतबाट विवाद समाधान गर्ने अभ्यासको सट्टा निर्वाचित जनप्रतिनिधिसँगको सहयोग खोज्ने प्रवृत्ति बढेको छ। घरेलु हिंसाका घटनामा अधिकांश मानिसहरूले आफ्ना निर्वाचित जनप्रतिनिधि विशेष गरी वडा अध्यक्ष वा सदस्यहरूबाट सहयोग माग्ने क्रम निरन्तर बढ्दै गएको प्रतिवेदनमा उल्लेख छ, जसले घरेलु हिंसामा पर्दा पुलिस प्रशासनसम्म पुग्ने नागरिकको संख्या समेत घटेको छ। घरेलु हिंसा भएको अवस्थामा सन् 2020 मा 20.4% नागरिक समस्या लिएर वडा अध्यक्ष तथा वडा सदस्यकोमा पुग्ने गरेकोमा सन् 2022 मा 45.9% नागरिक सहयोगका लागि पुग्ने गरेको प्रतिवेदनले देखाएको हो। यस्तै 42.6%ले प्रहरीको सहयोग मागेका छन्, जहाँ सन् 2020 मा घरेलु हिंसाका उजुरी लिएर पुलिस प्रशासनमा जानेको संख्या 62% रहेकोमा सो संख्या सन् 2022 मा 42% मा झरेको हो। यसअघि सन् 2020 मा गरिएको सर्वेक्षणमा 17.6%ले परम्परागत संयन्त्र खोजेका थिए। सो प्रतिवेदनको तथ्याङ्कलाई आधार मान्दा प्रत्येक स्थानीय तहमा गठित न्यायिक समितिको प्रभावकारिता बढ्दै गएको पाइन्छ, जसका कारण घरेलु हिंसा तथा ससाना विवादका विषयमा नागरिक पुलिस प्रशासन तथा अदालतसम्म जाने क्रम घट्दै गएको बुझ्न सकिन्छ। सर्वेक्षण प्रतिवेदन बारे जानकारी दिँदै काठमाडौँ विश्वविद्यालयमा राजनीतिक समाजशास्त्र अध्यापन गर्दै आएका डाक्टर उद्धव प्याकुरेलले भने, फेडरलिजमको मेजर जुन प्रदेश छ त्यसको बारेमा चाहिँ यसले चाहिँ यो काम गर्छ भन्ने कुराको जानकारी राख्ने समूहहरू बिस्तारै बढ्दै गएको देखिएको छ। त्यस चुनिएका प्रतिनिधिहरू सरकारले चिनेका नेपालको ऐन कानुनले चिनेका निकायहरूको सन्दर्भमा चाहिँ विश्वसनीयता बढ्दै गएको। बिस्तारै नेपालमा यदि राजनैतिक दलहरूले संविधानको भावना अनुरूप, ऐनको भावना अनुरूप र जनताको भावना अनुरूप काम गर्ने हो भने संघीयताको बारेमा जनताको मत चाहिँ बिस्तारै सकारात्मकतातिर जान्छ भनेर यो रिपोर्टले देखाएको। सो सर्वेक्षण साथै प्रदेशका 588 वडाका 18 वर्ष र सोभन्दा माथिका 7060 जनामा गरिएको विश्वविद्यालयले जनाएको छ। काठमाडौँ युनिभर्सिटी स्कुल अफ आर्ट्सले सर्वेक्षण कार्यको नेतृत्व गरेको थियो, जुन 2017 देखि गर्दै आएको छ। यस्तै घरेलु हिंसाका समस्या लिएर पुग्ने नागरिकका उजुरीमाथि स्थानीय तहबाटै समाधान हुने क्रम पनि बढेको छ। गत सन् 2020 मा 53% घरेलु उजुरीको स्थानीय तहको न्यायिक समितिबाटै समाधान भएकोमा हाल सो संख्या 10%ले बढेर 63.8% पुगेको छ। नेपालको संविधान 2072 ले संघीय प्रशासन प्रणालीको व्यवस्था गरे पनि 2074 मक्सिर 4 को आम निर्वाचनसँगै प्रदेश सभाको निर्वाचन पश्चात संघीय शासन प्रणाली औपचारिक रूपमै कार्यान्वयनमा आएको हो। संघीयता सफल वा असफल के भयो भन्ने हालै बितेको 5 वर्षको अवधिलाई हेरेर मूल्याङ्कन गर्न हतारो हुने संघीयताविद खिमलाल देवकोटाको तर्क छ। उनले भने, बुझ्नेलाई चाहिँ यो श्रीखण्ड हो, नबुझ्नेलाई चाहिँ खुर्पाको बिउँ हो, बुझाइ चाहिँ त्यो हो। यो व्यवस्थामा केही कमी कमजोरी छ, मैले अघि पनि अलिकति खर्च बढ्या छ होइन, मैले त्यो स्वीकार गर्छु। राजनीतिक दलहरूको सरकारको ध्यान जानु पर्यो क्या, जनतालाई यो व्यवस्थासँग कुनै लिन दिनै छैन। जनताले चाहेको भनेको देशभित्रै सुशासन हो, राम्रो सुशासन हो, विकास हो, समृद्धि हो होइन, त्यो जनताले खोजेको छ। संघीयताको पूर्ण कार्यान्वयनका लागि अझै धेरै कानून ऐन निर्माण हुन बाँकी छ। संघीय निजामती सेवा ऐनदेखि संघीय शिक्षा ऐन जारी हुन सकेको छैन। प्रदेश सरकारको चर्चा गर्दा पहिलो कार्यकाल त विवादमै रुमलियो, अब दोस्रो कार्यकाल सुरु भएको छ। प्रदेश सरकारले मन्त्रालयको संख्या घटाएर केही सकारात्मक सन्देश दिएको छ। व्यवस्था सही भए पनि यसको कार्यान्वयन सही ढंगबाट भए स्थानीय सरकारबाट जनताले धेरै सहजता पाउन सक्ने संघीयताका जानकारको तर्क छ। सो सर्वेक्षण प्रतिवेदनले संघीयता लागू भएसँगै आम सर्वसाधारणको बुझाइ र चेतनामा समेत वृद्धि भएको देखाएको छ। त्यस्तै सामुदायिक र निजी विद्यालय बीचको खाडल पुरिँदै गएको पाइएको छ। सन् 2022 मा करिब 57.2% नागरिकले आफ्ना बालबालिका सामुदायिक विद्यालयमा भर्ना गरेको पाइएको छ, जहाँ 35.6%ले निजी विद्यालयमा बालबालिका भर्ना गरेका छन्। यस्तै सडक सहित यातायातको सुविधा हुँदा विगतमा विद्यालय पुग्न घण्टौं लाग्ने गरेकोमा सो समस्या पनि घट्दै गएको छ। सन् 2020 मा विद्यालय पुग्नकै लागि 3 घण्टासम्मको यात्रा गर्नुपर्ने बताउने नागरिकको संख्या 0.4 बाट झरेर 0.1 मा पुगेको छ।
सामुदायिक विद्यालयतर्फ आकर्षण बढे पनि स्थानीय तहहरू शिक्षाको गुणस्तरमा सुधार गर्न भने अझै सकिरहेका छैनन्। सन् 2020मा विद्यालयको शिक्षाको गुणस्तर कस्तो छ भन्ने प्रश्नमा दिएका विकल्प मध्ये एक निकै खराब छ भन्नेमा 0.9% रहेकोमा हाल सो संख्या बढेर 11.8% पुगेको छ। संघीयता लागू पश्चात पनि मुलुकमा शिक्षाको अवस्था सुधार हुन नसकेको विषयमा प्राध्यापक एवं संघीयतामा शिक्षा सम्बन्धी अध्येता डाक्टर मीन बहादुर शाहीले पनि सहमति जनाएका छन्। उनले भने विद्यालयको कुरा छ, स्तरीय शिक्षा ऐन तयार नभएको, प्रदेश र स्थानीय तहको शिक्षाको अधिकारको बारेमा प्रचार प्रसार भइरहेको र विद्यालयहरूमा भौतिक पूर्वाधारका कुराहरूमा वृद्धि भए पनि सुधारहरू हुन सकेको अहिलेसम्म छैन। त्यहाँ गाउँपालिका अथवा नगरपालिकाबाट केही सहयोगहरू पाइरहेको हुनाले संघीयता प्रभावकारी भएको देखिन सक्छ। तर जहाँसम्म विद्यालयको कुरा छ, स्तरीय शिक्षा ऐन तयार नभएको, प्रदेश र स्थानीय तहको शिक्षाको अधिकारको बारेमा प्रचार प्रसार भइरहेको र विद्यालयहरूमा भौतिक पूर्वाधारका कुराहरूमा वृद्धि भए पनि सुधारहरू हुन सकेको अहिलेसम्म छैन। मुलुकका केही राजनीतिक दलले संघीयता खारेजी आफ्नो प्रमुख एजेन्डा नै बनाएका छन्। संघीयताले मुलुकमा आर्थिक भार बढायो जस्ता टिप्पणी भइरहँदा सोही सर्वेक्षण अनुसार मुलुकको सबैभन्दा विकसित प्रदेश बागमतीका 30.5% नागरिकले मुलुक सही दिशामा अघि बढेको प्रतिक्रिया दिएका छन् भने कर्णाली र सुदूरपश्चिम प्रदेशका क्रमशः 42.1 र 46.9%ले देशको दिशाबारे राम्रो धारणा राखेको प्रतिवेदनमा उल्लेख छ। विशेष गरी बागमती प्रदेश भन्दा कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशका जनता संघीयताप्रति बढी आशावादी रहेको प्रतिवेदनले देखाएको हो। भनिन्छ सबै पक्षको सबल र दुर्बल दुवै पक्ष हुन्छ। यसको कार्यान्वयन गर्ने निकायले सही ढंगले अगाडि बढाउने हो भने दुर्बल पक्षलाई पनि सबल पक्षमा परिणत गर्न धेरै गाह्रो पर्दैन। रेडियो कान्तिपुरका लागि तुलसी अर्याल।